नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। मिटर ब्याजीलाई तपाईले चिन्नु भएको वा भोग्नु भएको छ या छैन? यदि भोग्नु भएको छ भने यसको पीडा सायदै मैले यहाँ व्यक्त गरिरहन यहाँलाई जरुरी हुन्न, तर नभोग्नु भएकाहरूले ख्याल गर्नै पर्ने कुरा अहिले मेचीदेखि महाकालीसम्म मिटर ब्याजीहरूले धर धर रुवाएका मानिसहरूको संख्या सयौंमा सीमित छैन, हजारौंको संख्यामा छन्। दर्शकबिन केही वर्ष अघि 1.5 लाख रुपियाँ ऋण लिएर गर्जो टारेका तराईका अधिकांश गरिब निमुखा परिवार अहिले त्यही 1.5 लाख रुपियाँको ब्याज 1 करोडसम्म हिसाब गरेर मिटर ब्याजीहरूबाट मर्नु न बाँच्नुको स्थितिमा पुगेका छन्। त्यसबेला कसैको छोराछोरीको बिहे, कसैको छोराछोरी विदेश पठाइदिन भन्दै साहुबाट लिएको 1.5 लाखको ऋण 50औं लाख तिर्दा समेत चुक्ता भएको छैन। यो विकराल स्थितिबाट थिचिएका पीडित भएका समुदाय अहिले काठमाडौँमा धरना बसिरहेका छन्। हजुरबुवाले लिएको ऋणको ब्याज नातिसम्मले तिर्दा पनि घट्नुको सट्टा बढ्दै गएपछि उनीहरू अन्ततः अपराधी मिटर ब्याजीहरू विरुद्ध सरकारलाई गिउझाउन काठमाडौँ आइपुगेका छन्। मिटर ब्याजीहरूले 1.5 लाख ऋणलाई कसरी हिसाब गर्छन् र पुर्याइन्छ 80 लाख 1 करोड रुपियाँसम्म। हेरौँ सुरुमा यो रिपोर्ट। नवलपरासी सुस्ताका 80 भन्दा बढी मिटर ब्याज पीडित यति बेला काठमाडौँको माइती घरमा छन्। छिनछिनमै पर्ने पानी र लाग्ने चर्को घामको प्रवाह नगरी न्यायको खोजीमा केन्द्र सरकारसँग गुहार माग्न आएका उनीहरू माइती घरमा लम्पसार परेको आज 10 दिन बितिसक्यो। तर त्यसको नजिकैमा रहेको सिंहदरबारमा बस्ने बडेमानका महारथीहरूले सुस्ताको पीडा र आँसु अहिलेसम्म देखेका छैनन्, जसका कारण पीडितहरू अझै त्यो चर्को घाममा कति दिन लम्पसार पर्नुपर्ने हो त्यसको टुङ्गो छैन। आर्थिक अवस्था नाजुक भएका उनीहरू 2-4 दिनलाई पुग्ने साधु सामलको जोहो गरेरै काठमाडौँ आएका छन्। तर अब दिनभरि माइती घर र रात परेपछि ओत लाग्न कीर्तिपुरको पालमुनि पुग्ने गरेका उनीहरूको भाँडो पनि रित्तिँदैछ। कति लालाबाला छोडेर सुत्खोरबाट मुक्ति पाउने आशाले काठमाडौँ आनिएका उनीहरूका बालबच्चा बाबुआमा फर्कने दिनको पर्खाइमा छन्। यता बिचरा सुत्खोरको चर्को मिटर ब्याजले घर जग्गा सकिएर उठिबास लागेका बाबुआमा धुरु धुरु रुँदै सरकारसँग गुहार मागिरहेका छन्। सुत्खोरहरूले अशिक्षा र गरिबीको फाइदा उठाउँदै 12 लाख ऋण दिएर 24 लाखको तमसुक बनाएका छन्। यता पीडितले 12 लाख लिएको ऋणको बदलामा 35 लाख तिरिसके तर ऋणबाट उन्मुक्ति पाएका छैनन्। गरिब सर्वसाधारणलाई चुस्न बानी परेका सुत्खोरले अझै 60 लाख मागिरहेका छन्। सरसर्ती हेर्दा 12 लाख ऋणको सावा ब्याज 95 लाख देखिन्छ। 12 लाख ऋण दिएर झन्डै 1 करोडको भारी बोक्ने नवलपरासीका 65 वर्षीय महादेव तेली पनि यही भिडमा छन्। उनी जस्ता सयौं मान्छे मिटर ब्याजको धन्दा चलाउने सुत्खोर सुनिल गुप्ता र उनका दाई जगदीश गुप्ताबाट पीडित भएको भन्दै काठमाडौँ आइपुगेका हुन्। यति बेला सुस्ता मात्रै होइन, प्रतापपुर, बर्दघाट, रामग्राम र सरावलका पीडितहरू माइती घरमा छन्। गाउँ बस्ती नै सुत्खोर गुप्ता दाजुभाइबाट पीडित भएपछि सङ्गठित भएर काठमाडौँ आएका हुन्। नेपालीमा एउटा उखान छ नि, अति गर्नु तर अत्याचार नगर्नु। गुप्ता दाजुभाइको अत्याचारले सीमा नागेपछि सुस्ताका पीडितहरू एकत्रित भएका छन्। सधैँ धाकधम्की र थिचोमिचोबाट पीडित भएका उनीहरूले यसपटक आँट गरेरै सुत्खोर विरुद्ध आवाज उठाएका छन्। जग्गा फिर्ता दिलाइदिनुहोस्, मैले त पैसा तिरिसकेछु। अब यहाँ हेर्नुहोस् 20,50,000 को कागज बनाएछ, त्यति त म पैसा लिएको छैन। 4 लाख लिएछु जम्मा। अब त्यत्रो कागज बनाएर कति पैसा तिर्न सक्छौँ हामी? त्यही हो हाम्रो भनाइ, हाम्रो जग्गा फिर्ता दियोस्, आफ्नो चलेको ब्याज लियोस्। सुत्खोर गुप्ता दाजुभाइको गोरख धन्दा कुनै फिल्मको कहानी भन्दा कम छैन। उनीहरूबाट 1,50,000 ऋण लिएकाले 80 लाख रुपियाँ तिर्दा पनि धर पाएका छैनन्। यी दाजुभाइले अहिले पनि ऋण बाँकी रहेको भन्दै धाक धम्की दिएर तर्साइरहेका छन्। मानव भएर दानवको व्यवहार देखाएका यी सुत्खोरहरू मान्छेको रगत चुस्न बानी परेको जुका भन्दा पनि बढी भएर निस्किएका छन्। जुकाले पनि रगत चुस्दै गर्दा आफू ढाडिएपछि छोड्छ, तर यी सुत्खोर गुप्ता दाजुभाइ चुस्ता चुस्ता नअगाएर ढाडिएका छन्, न त चुस्न नै छोडेका छन्। गरिबलाई ऋण दिएर उठिबास लगाउने यिनीहरूको गोरख धन्दामा अहिलेसम्म प्रशासन चुइक्क बोलेको छैन। यदि स्थानीय प्रशासनले यो विषयलाई गम्भीर रूपमा लिएको भए धान गोडेर धियाडी कमाउने बेला पीडितहरू मुटु गाँठो पार्दै काठमाडौँ हानिने थिएनन् होला। र यो डिस्ट्रिक्ट र यो के अरे ब्याज
के तमसुक कानुनबाट नै सरकारले हटाइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो माग हो। यो देशका गरिब किसान र सर्वसाधारणको आवाज बेला बेलामा माइती घरले बोलिरहेको छ। सञ्चालकले पैसा नदिएको भन्दै तराईबाट आएर उखु किसानले आफ्नो पीडा व्यक्त गर्ने ठाउँ पनि यही माइती घर हो। अहिले सुस्ताको पीडा पनि माइती घरले नै बोलिरहेको छ। सुत्खोरबाट पीडित सुस्तावासीहरूको यो धरना पहिलोपटक पनि होइन। यसअघि पनि उनीहरू ज्येष्ठमा पहिलोपटक काठमाडौँ आएर धरनामा बसेका थिए। 15 दिन धरनामा बस्दा गृहले समस्या समाधान गरिदिने भन्दै फकाइ फुलाइ पठाएको उनीहरूलाई सुत्खोरले धम्क्याउन नछोडेपछि फेरि लगाएको बाली छोडेरै यति बेला काठमाडौँ आएका छन्। गरिब जनतालाई चुसेर ढाडिएका यस्ता माफियाहरूलाई सरकारले तत्काल पक्राउ गरेर कानुनी दायरामा ल्याओस्। लाख दिएर गरिबको उठिवास लगाउँदै आजीवन करोडौँ उठाउने यस्ता मानवरूपी दानवलाई हदैसम्मको कारबाही हुन जरुरी छ। जनताले प्रमाण कहाँबाट जुटाउन्, जसलाई सिग्नेचर गर्न आउन्न होइन। औँठाको भरमा आफ्नो श्री सम्पत्ति चाहिँ नि गुमाइरहेको अहिलेको चाहिँ नि अवस्थामा यस्तो निमुखा व्यक्तिहरूलाई सरकारले नै चाहिँ नि सहयोगी उपलब्ध गराइदिनु पर्यो, कानुनी सहयोगी उपलब्ध गराइदिनु पर्यो। मिटर ब्याजी सुत्खोरबाट पश्चिम सुस्ता मात्र होइन, तराईको जिल्ला पनि पीडित छ। तराईको जिल्ला सप्तरी, सुनसरी र सर्लाहीमा पनि मिटर ब्याजीको चकचकी छ। सोझा साझा जनतालाई चर्को ब्याजमा ऋण दिने अनि पुरानो हुँदै गएपछि ब्याजलाई सावामा गाबेर घर जग्गा नै हडप्ने सुत्खोरहरूको दाउ देखिन्छ। त्यसैले ऋण लिँदा पनि सावधानी अपनाउन जरुरी छ। मिटर ब्याजको तौर तरिका बिना धितो र कागजात नगरिकन नै ऋण लेनदेनको एउटा प्रक्रिया हो। छोटो समयका लागि ऋण चाहिएको खण्डमा पैसावालहरूले त्यस्ता ऋणीहरूलाई पैसा दिलाउँछन्, तर मोटो ब्याज दरमा 40% ब्याज हिसाब किताब गरेर यस्ता पिपासुहरूले ऋणको बोझ लिने गर्दछन्। यस प्रक्रिया अन्तर्गत कर्जा लिनेले कर्जा दिनेलाई लाख रुपैयाँको 15 दिनको 7 देखि 10,000 रुपैयाँसम्म ब्याज बुझाउने गरेका छन्। यसो हुँदा लाख रुपैयाँको मासिक ब्याज 14 देखि 20,000 आउने देखिन्छ, जबकि धितो राखेर कागजात गर्दा 100 कडा 3ले मात्रै ब्याज पाइन्छ। यो हिसाबले धितो राख्दा मासिक 3 देखि 5,000 मात्रै ब्याज पर्दछ। मिटर ब्याज र साधारण ब्याजको यो दूरीले एउटा सानो सानो परिवारको घर खर्च नै चल्ने भएपछि केही पैसा हुनेहरू वा कतैबाट कर्जा लिएर भए पनि मिटर ब्याज खानलाई मानिसहरू मिटर ब्याजमा पैसा लगाउने गर्दछन्। यसरी मिटर ब्याजमा पैसा लगाउनेहरू भनेको समाजमा कहलिएका राज्यका उच्च तहमा पुगेर कालो धन कुम्ल्याएकाहरू समेत हुन्छन् र यस्ता मानिसहरूको पैसा कसरी पुग्छ गरिबको घरमा मिटर ब्याजको रूपमा, त्यो देखाउनेछौँ ब्रेकपछि। अहिले पश्चिम महेन्द्रनगरदेखि पूर्वको इलामसम्म यो बिना धितो कर्जा लिने मान्छेहरू घर परिवार छाडेर हिँड्नेदेखि सँगै लिएर आत्महत्या गर्न जाने सम्म गरेका छन्। यस्ता समाचारहरू आइरहेका छन्। मर्नु न बाँच्नुमा पुगेका केही परिवार अहिले काठमाडौँसम्म आएर राज्यलाई मिटर ब्याजीहरूको मनोपरी सुनाइरहेका छन्। ती मिटर ब्याजीहरू निर्धक्क घुमिरहेका छन्। 1 लाख ऋणको 50 लाख रुपैयाँ दिँदा पनि ऋण चुक्ता नभएपछि पीडितहरू राज्य गुहार्दै काठमाडौँ किन आउन पर्यो? जिल्लामा भएका प्रशासनले यी पीडितहरूको समस्या किन सुनिदिएनन्? यी गरिबलाई बैंकमा गएर ऋण लिनु पर्यो भने धितो खोज्छ बैंकले। बिचराहरूसँग सम्पत्तिको नाममा के नै छ र धितोका लागि दिनु? अनि त्यही मिटर ब्याजीकोमा गएर 1-1.5 लाखको ऋण लिएर घर खर्च चलाउनु पर्ने स्थिति र मिटर ब्याजीहरूको मनोपरीले बिचराहरू झन्झन नागिँदै गएका छन्। गएको जेठमा सुत्खोर पीडितहरूले काठमाडौँको माइती घरमा धरना दिएपछि गाउँ नै उठिवास लगाउने सुनिल र जगदीश दाजुभाइलाई प्रहरीले पक्राउ गर्यो। असार 9 गते मिटर ब्याजी पक्राउ परेपछि थोरै न्यायको अनुभूति गरेका सुस्तावासीहरूले लामो सुस्केरा लिन नपाउँदै 20 दिनपछि उनीहरू छुटे। प्रशासनले उनीहरूलाई आवश्यक परेको समयमा हाजिर हुने गरी छाडिदियो। त्यसपछि पीडितहरूको घाउ फेरि बल्झियो। झन्डै 20 दिन आरामको निन्द्रा लिएका सुस्तावासी अहिले लामो समयदेखि सुतेका छैनन्। भएको घर जग्गा मिटर ब्याजी सुत्खोर दाजुभाइले कब्जामा लिएपछि घरबार विहीन भएका उनीहरू न्यायको खोजीमा भौतारिँदै सङ्घीय राजधानी काठमाडौँ आइपुगेका छन्।
मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि सिंह दरबारको अधिकार गाउँ गाउँमा भन्दै झ्याली पिटियो, तर सुस्ताको समस्या गाउँले त परैको कुरा अहिलेसम्म सिंह दरबारले समेत सुनेको छैन। तमक सुख छँदैछ, फेरि त्यो मलाई ब्याज जोड्दा जोड्दा 12 लाखको बनायो, 6 लाख बनाएर फेरि डबल 12 लाखको बनायो, अनि फेरि 6 लाखको डबल लाख बनायो। तमक सुख छोराले च्यात दियो भनेर, झुक्केर च्यात दियो भनेर बनायो। 3टा तमक सुख छ, 2टा लुका छ अनि एउटा मुद्दागरी छ। तपाईहरुलाई चाहिँ सरकारले के गर्दियो हुन्थ्यो जस्तो लाग्छ? के गरिदियो, हाम्रो न्याय गरिदियो हुन्थ्यो, तमक सुख च्यात दियो हुन्थ्यो। त्यही हो, त्यही न्यायको लागि आएको छौँ। गरिब जनताको झिना झपेटी खोसेर उठीबास लगाएका गुप्ता दाजुभाइ यसअघि ढुङ्गा गिटी भारत पठाउने गर्थे। तस्करी गरेर नेपालको प्राकृतिक सम्पदा दोहन गरेका उनीहरूलाई प्रशासनले रोक लगाएपछि चर्को मिटर ब्याजको गोरखधन्दामा लागेको बुझिन्छ। भारततर्फ तस्करी गरेर ढुङ्गा गिटी बेच्न नपाएपछि सर्वसाधारणलाई शिकार बनाउन थालेका दाजुभाइले गरिबलाई खोज्दै ऋण दिन थाले। गरिबी र शिक्षाको पहुँच कम भएकाहरूलाई धमाधम ऋण दिँदै पैसा असुल्न थालेका यिनीहरूले दर्जनौं परिवारको बिगौं जग्गा कब्जा गरेका छन्। शक्तिको आडमा आफ्नो प्रभाव देखाएका सुदखोरको अगाडि सुस्ताका जनप्रतिनिधि पनि ठाडो शिर लगाउँदैनन्। जनताको जग्गा दृष्टिबन्धकको नाममा आफ्नो पोल्टामा पारेका मिटर ब्याजी सुनिलको घरमा नै प्रतापपुर गाउँपालिकाको कार्यालय छ। आफ्नै बङ्गलामा गाउँपालिकाको कार्यालय राखेका उनको विषयमा त्यहाँका अध्यक्षले बोल्ने हिम्मत के गर्थे र त्यही शक्तिकै आडमा उनले अहिले पनि त्यहाँका पीडितहरूलाई बेला बेलामा धम्की दिइरहेका छन्। सुदखोर दाजुभाइको अगाडि सुस्ता प्रशासन पनि निकम्मा भएको छ। जिल्ला प्रशासन कार्यालयमा दुवै पक्षबीच छलफल चलिरहँदा मिटर ब्याजी गुप्ता दाजुभाइले पीडितलाई धम्की दिँदा प्रमुख जिल्ला अधिकारी मुख दर्शक भएको पीडितको गुनासो छ। हेर्दा बुझ्दाखेरि त मान्छे थुप्रैको यस्तो छ, अनि जिल्लामा गयौँ प्रशासन उल्टै थर्काउँछ, अनि सिडिओ कहाँ गयो सिडिओले थर्काउँछ। तपाईँले यस्तो आफ्नै गल्ती गर्ने अनि त्यसपछि हामीलाई दुःख दिने, सिडिओले पनि त्यही भन्यो। अनि जुन वकिलले यो कागज लेख्यो फिर्ती कागज, यति समयमा पैसा दिए फर्किन्छ, त्यो वकिलले पनि झुट बोल्छ। अब यसले पनि सुदखोर दाजुभाइको प्रशासनसम्मको पहुँचका विषयमा सोझै अड्कल काट्न सकिन्छ। आफ्नै घरको भुइँतल्लामा गाउँपालिका कार्यालय राखेर माथिल्लो तल्लामा बस्ने मिटर ब्याजी साहु सुनिल जङ्गबहादुरको शैलीमा माथिबाटै हुकुम गर्छन् रे। गरिबको सम्पत्तिमाथि गिद्धे दृष्टि लगाएर बङ्गलामा बस्दै आएका यिनी वैदेशिक रोजगार र विवाहका लागि समस्या परेका गरिबलाई ऋण दिँदै हिँड्थे। वैदेशिक रोजगारीमा गएपछि मासिक रूपमा कमाएको पैसा उनलाई पठाउँदा पनि कहिले तिरेर नसकिएपछि धेरैले जग्गा जमिन बेचेर तिरे, तर त्यति गर्दा पनि गुप्ता दाजुभाइको ऋण नसकिएपछि पीडितहरू अहिले आन्दोलित छन्। अर्काको रगत पसिना चुस्न बानी परेका सुनिल र जगदीश जस्ता चर्को मिटर ब्याजी माफियाहरूलाई जति नै गाली गरे पनि सायद कमै हुन्छ। यिनीहरूले दर्जनौं परिवारलाई उठीबास मात्र लगाएका छैनन्, मानसिक रूपमा उत्तिकै पीडा दिएका छन्। गुप्ता दाजुभाइका कारण बिगौं जमिन भएका सुस्ताका नागरिक सुकुम्बासी भएका छन्। यी सत्य घटनाबाट निकालिएको एउटा जल्दो बल्दो समस्या हो। तसर्थ यस प्रकारको यो समस्या तपाईँ हाम्रो घर परिवार सदस्यहरूमा पनि आइपरेको छ कि अथवा आइपर्न सक्छ भन्ने कुरालाई मध्यनजर गरेर आफ्नो परिवार छरछिमेकलाई आजै सजग गराउनुहोस्। कतै बिना धितो सहज ऋणको लोभमा यस्तै मिटर ब्याजीहरूको फन्दामा पो पर्दै हुनुहुन्छ। यसैले ख्याल गर्नुपर्ने यो तथ्य, सरकारले मिटर ब्याजीहरूलाई कसरी तह लगाउँदैछ, पीडितहरूको समस्या कसरी समाधान होला, त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। छोटो समयमा धेरै आर्थिक लाभ कमाउने लोभ गर्दा यहाँ कैयौं परिवार बिलापमा रुमलिएका छन्। गैर कानुनी मानिएको मिटर ब्याजमा गरिएको ठुलो लगानी असुल हुन नसकेपछि लगानीकर्ता बिलापमा परे। धेरै लगानीकर्ताका घर सम्पत्ति मिटर ब्याजका कारण सखाप पनि भएका छन्। बढी ब्याज पाइने लोभमा मिटर ब्याजमा गरिएको लगानी रकम डुब्ने देखिएपछि कैयौंको घर बिचल्ली पनि भएको छ। तर केही यस्ता पिपासु झैँ लाग्ने ऋण लगानी गर्ने मिटर ब्याजीहरूका कारण काठमाडौँसम्म आउनु परेका छन् कतिपय पीडितहरू। सरकारले यही पीडितहरूको आवाजलाई सुन्न भनेर कार्यदल गठन गरेको छ र त्यो कार्यदलले कानुन कस्तो बनाउने भन्ने सुझाव दिनुपर्नेछ। बाँकी हेरौँ यो रिपोर्टमा।
लाख दिएर करोड असुल्ने धन्दामा सुस्ताकै चर्को मिटर ब्याजी सुदखोर दाजुभाइ सुनिल र जगदीश गुप्ता लागेपछि उनीहरूबाट उन्मुक्ति पाउन सुस्ताको एउटा गाउँ नै काठमाडौँ आइपुगेको छ। घरबार सबै सकियो, ऋणबाट उम्किन पाइएन। ऋण चुक्ता गरेको कागजपत्रमा उसकै अक्षर र हस्ताक्षर छ, तर पनि बन्दगी राखेको जग्गा फुकुवा भएन भन्दै यति बेला सुस्ता, प्रतापपुर, बर्दघाट, रामग्राम, सराबल र नवलपरासीबाट मिटर ब्याजी पीडितहरू घाम पानी नबनी माइती घरको सडकबाट न्यायको भिख मागिरहेका छन्। नवलपरासी, सुस्ता, प्रतापपुर, बर्दघाट, रामग्राम र सराबल गाउँ पनि मिटर ब्याजको चङ्गोलमा फसेको छ। साहुले लिएको रकमभन्दा दोब्बर तेब्बरको तमसुक बनाउने र सामाभन्दा बढी ब्याज लिने तथा गरिबलाई धम्क्यारै उनीहरूको जग्गा जमिन हडप्ने सुदखोरहरूको हरकतले आजित भएका पीडितहरूले प्रहरी प्रशासन पनि नगुहारेका होइनन्। तर कतैबाट न्याय नपाएपछि उनीहरू यति बेला काठमाडौँले सुनिदिन्छ कि भनेर माइती घरको सडकमा छन्। पछिल्लो समय सिङ्गो गाउँ नै मिटर ब्याजको चङ्गलमा फसेको घटनामा सुस्ता पहिलो भने होइन, यसअघि तराईका जिल्ला सर्लाही र सप्तरीमा पनि मिटर ब्याजीको आतंक डरलाग्दो थियो। पीडितहरू हार गुहार गर्दै प्रहरी कहाँ पुगे पनि यो विषयमा पीडितले उचित न्याय पाएको देखिँदैन, जसका कारण साहुहरूले सर्वसाधारणको जग्गा जमिन हडपेर सुकुम्बासी बनाएका छन्। मिटर ब्याजीको लेनदेनको कारोबारबाट पीडित भनिएका व्यक्तिहरूले आफूहरूले लिएको ऋण चुक्ता गरे पनि अधिकांश पीडितहरूसँग चुक्ता गरेको प्रमाणपत्र भएको देखिँदैन। स्थानीय प्रशासन, प्रहरी प्रशासनले यो समस्यालाई सुनिदिएको भए हैन, निमुखा यी नागरिकहरूको चाहिँ नि जल्दो बल्दो मुद्दालाई सम्बोधन गरिदिएको भए यहाँसम्म आउनै पर्थेन। राज्य के भन्छ? प्रमाण छैन। यी गरिबको हकमा, गरिब त लुटिएका छन्, घरद्वार छैन हैन, सबै चाहिँ नि तपाईँको जिम्मेदारले लुटे, सामन्त्यले लुटे। अब ती सामन्तीमाथि मुद्दा चलाउनको लागि प्रमाणै छैन भनेर सरकारले गैर जिम्मेवार जवाफ दिइरहेको मैले पनि मिडियाहरूमा हेरेको छु। चर्को मिटर ब्याजमा सर्वसाधारणलाई दुनो गाई बनाएर चुसिरहेका सुदखोर बासाहरूले बेचरा ती सोझा साझा जनतालाई के को हिसाब देखाउँथे र? वर्षौंसम्म ऋण तिरिरहँदा पनि उनीहरूले ऋण चुक्ता भएको कागज कहिल्यै हात परेन, जसका कारण उनीहरूको घर जग्गा नै सुदखोरको पोल्टामा पुगेको छ। अब त्यही जग्गामा छौँ। अब जग्गा अब शिवकुमार अब मेरो साहु हो, तर उसले बेचेको चाहिँ सन्तोष प्रजापतिको नाममा छ। त्यहीँ बसिरहेछौँ, जोतभोग हामी नै गरिरहेछौँ। जग्गा कोही त्यस्तो अहिले खोज्न आएको छैन। अस्ति नै एकछिन आएको थियो त्यो सन्तोष प्रजापति, मेरो जग्गा हो, नक्सा लिएर आयो। मैले भने यसरी हुन्न, तपाईँ कोसँग जग्गा लिनुभयो? हामी यहाँ पहिला जग्गा हेर्न आउनु पर्थ्यो। अनि उसले भने शिवकुमार धोबी। मैले त्यसरी भने कागज जब देखाएँ अनि त्यसपछि ऊ भाग्यो, डरायो। मिटर ब्याजी पीडितहरूको समस्या स्थानीय सरकारले नसुनेपछि राजधानी आएका हुन्। यति बेला सरकारले मिटर ब्याजीको जाल जेलबाट मुक्त गराउने आश्वासन दिएको छ। तैपनि माइती घरमा धरना भने रोकिएको छैन। लामो समयको हार गुहारपछि प्रधानमन्त्री शेरबहादुर देवालले शुक्रबार गृहमन्त्री बालकृष्ण खाँड, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका सहसचिवलाई मिटर ब्याजीको समस्या समाधानका लागि उपायहरू पहिचान गरी अपराधीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। कार्यदलले मिटर ब्याजी समस्या बढी भएका जिल्लाहरूमा स्थलगत भ्रमण गरी समस्याका कारणहरू तथा समाधानको उपायहरू पहिचान गर्ने, मिटर ब्याजी अपराधमा संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने उल्लेख छ। भलै ढिलै भए पनि सरकारको यो कदमले झिनो आश पलाएको छ। यस्ता खुङ्कार मिटर ब्याजीहरूलाई सरकारले कानुनी दायरामा ल्याएर दण्डित नगरे अरू पनि सुदखोर जन्मिनेमा दुईमा छैन। त्यसैले बेलैमा यस्ता अपराध कर्ममा लाग्नेहरूलाई ठेगान लगाउन जरुरी छ। मिटर ब्याजमा लगानी गर्नेलाई बढीमा मासिक 10% ब्याज दिइने गरेको बताइन्छ। यसको कारोबारमा मजदुर वर्गदेखि लिएर सम्पन्न परिवारका व्यक्ति समेत संलग्न छन्। आकर्षक ब्याजको लोभमा आफन्त समेतको लाखौं रुपियाँ मिटर ब्याजमा डुबाएर गाउँ नै छाड्नुपर्ने स्थिति पनि छ, किनकि उनीहरू 10% मात्रै ब्याजको हिसाब गर्दैनन्। उनीहरू 40% हिसाब गरेर ऋणीबाट 1.5 लाखको 1 करोड रुपियाँसम्म असुल गर्न पनि पछि पर्दैनन्। सरकारी नियम कानुन विपरीत चर्को ब्याजमा नगद लिने र दिने यो विकृति हो, यो अपराध हो। एउटाबाट अर्काले ऋण लिँदा अग्रिम 20% रकम कटौती गरी दिइन्छ र हरेक महिना पुरै सामा रकमको 10 देखि 40% ब्याज असुल गर्ने यो गिरोहको सरकारले समूल अन्त्य गर्न जरुरी छ। कार्यदलले यसतर्फ केन्द्रित रहेर आफ्नो सुझावहरू सरकारलाई पेश गरोस्। हस्त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।